सङ्घको शरणमा गएपछि कुलतको सङ्गत गर्नु हुँदैन भनेको छ। कुलतको सङ्गत भनेको अब राम्रो मित्रको सङ्गत गुणाको फल हुन्छ नि। अब के भनेको छ भने सिद्धर मलाई नानु याल्दव नमिचन डिसौता भनेर छेमा भनेको छ। जङ्गलमा रहेको काठहरू पनि सामान्य नर्मली काठहरू पनि शिरखण्डको काठसँग बाँधेर राख्यो भने 1 महिना जति राख्यो भने शिरखण्ड कुन हो नर्मली काठ कुन हो छुट्याउनै सक्दैन है, मक बसाउँछ। त्यो जस्तै हामी सामान्य मान्छेहरू पनि राम्रो गुण लक्षण भएको साथीसँग सङ्गत गर्यो भने त्यो गुण लक्षण हामीमा पनि देखा पर्छ। सङ्गत गुणको फल हुन्छ। कुलतको सङ्गत गर्नु हुँदैन, जाँड रक्सी खाने साथीको सङ्गत गर्नु हुँदैन, जुवा तास खेल्ने साथीको सङ्गत गर्नु हुँदैन, भ्रष्टाचारी गर्ने चोरी डकैती गर्ने साथीको सङ्गत गर्नु हुँदैन। सङ्गत गुणको फल र कर्ममा विश्वास नगर्ने सबैभन्दा डरलाग्दो चाहिँ त्यो छ फेरि, जसलाई मिथ्या दृष्टि भनेको छ बुद्ध धर्ममा। लोक्ता भन्छ लामाहरूले। मिथ्या दृष्टि भनेको के हो भने स्वर्ग कसले देखेको छ, नर्क कसले देखेको छ, कसले देख्यो भगवान्, कसले देख्यो राक्षस दानव, त्यस कारण यो सबै कुरा भ्रम मात्रै हो भनेर चाहिँ अब यो नास्तिक भनेर पक्कै नास्तिक पनि होइन, तर कर्ममै विश्वास नगरे नास्तिक भने पनि आखिरमा दुःख र सुखलाई चाहिँ विश्वास गर्छ नि मान्छेले है। मर्ने भनेपछि सबै डराउँछ मनमा, त्यो अर्थ नै के हो भने उसले कर्ममा विश्वास गरिरहेको छ। तर ऊ आफैले जति चाहिँ मैले कर्ममा विश्वास गर्दैन भने पनि हतियार लगेर चाहिँ पेस्तोल लगेर उसको निधारमा त्यार्साइदियो भने ऊ त थरथर काँप्छ फेरि। त्यसको अर्थ नै ऊ कर्ममा विश्वास, म मर्छ भन्ने कुरामा त विश्वास छ नि। त्यस कारणले कर्ममा विश्वास नगर्ने व्यक्तिहरू धर्म गरेर पुण्य प्राप्त हुन्छ, पाप गर्यो भने चाहिँ दुःख पाउँछ भन्ने कुरामा विश्वास नगर्ने व्यक्तिहरूको सङ्गतमा गयो भने मतिभ्रष्ट हुन्छ भनेको छ, विचार बिग्रिन्छ। त्यस कारणले कुलतको सङ्गत गर्नु हुँदैन, हामी सङ्घको शरणमा जाने भने। अब यो चाहिँ हामी बौद्धहरूले त्रिरत्न शरण गमनको नियमहरू। अनि बुद्धको शरणमा गइसकेपछि बुद्धको प्रतिमा, तस्बिर, फोटो, मूर्ति जे देखे पनि हामीले भगवान् बुद्धको प्रतिमा भनेर चाहिँ मनबाट नै श्रद्धा उत्पादन गरेर चाहिँ हामीले नमस्ते गर्ने, ढोक गर्ने, दर्शन गर्ने, त्यो हामी बौद्धहरूको कर्तव्य हो। अब यो बौद्ध धर्ममा मैले हिजो भने सम्प्रति सत्य र परमार्थ सत्यको 2 प्रकारको मार्ग छ। अब हामी सामान्य गृहस्थी भक्तजनहरूको मार्ग भनेको सम्प्रति सत्यको मार्ग। हामीले चाहिँ मूर्ति राखेर विभिन्न फलफुल पूजापाठ गरेर चाहिँ पुण्य प्राप्त हुन्छ, रोग निको हुन्छ भन्ने कुरालाई विश्वास गरेर हामीले चाहिँ बल्ल धर्म शिक्षाको सुरुवात हुन्छ भने पक्कै वास्तविक धर्मको तत्त्वलाई चिन्न सकेको व्यक्तिहरूले त मूर्ति राखिराख्नु पर्दैन। किनभने त्यो श्रद्धा भक्ति भन्ने कुरा त्यो मूर्ति नराखेर पनि उत्पादन गर्न सक्ने क्षमता विकास भयो त्यो मूर्ति त किन चाहियो त होइन। त्यस्तो 2 प्रकारको पाटो छ, त्यसरी बुझ्नुपर्छ हामीले। त भगवानको प्रतिमा देखेपछि मनबाट श्रद्धा र भक्ति उत्पादन गरेर हामीले चाहिँ ढोक गर्ने, सम्मान गर्नु, त्यो हामी बौद्धहरूको कर्तव्य हो है। अर्को कुरा धर्मको शरणमा गएपछि यो बुद्धको बाणीहरू कयुर तेजुरहरू जसरी यहाँ वाचन भइरहेको छ यो भाषा त हामीले बुझ्दैन र पनि यो बुद्ध भगवानको बाणी हो, बुद्धको वचन हो भनेर मनबाट श्रद्धा उत्पादन गर्यो भने गर्नु हाम्रो कर्तव्य। यो पुण्य प्राप्त हुनु नहुनु, रोग निवारण हुनु नहुनु सबै तपाईँ हाम्रो श्रद्धा भक्तिमा निर्भर छ। श्रद्धा उत्पादन गर्नुपर्छ है। तेस्रो कुरा सङ्घको शरणमा गइसकेपछि सङ्घमा दीक्षित भएको लामाहरू, आनीहरू सबैलाई ठुलो सानो नभनिकन हामीले सम्मान गर्ने, इज्जत गर्ने, आदर गर्ने, यो सबै बौद्धहरूको कर्तव्य हो। श्रीलङ्का, बर्मा जस्तो देशहरूमा त लामाहरू, भिक्षुहरू त एकदम सम्मान, धेरै सम्मान। कुनै पनि ठाउँमा चाहिँ जस्तै सरकारी कार्यालयतिर गयो भने लाइन बस्दै नपर्ने, भिक्षुहरू आयो भनेपछि अगाडि पठाइहाल्ने, त्यो व्यवस्था छ। बुद्धप्रतिको सम्मान हो त्यो। हामीले पनि सङ्घलाई सम्मान गर्ने हो। हामीले पनि लामा, भिक्षु अनि जो भए पनि हामीले चाहिँ सङ्घको रूपमा चाहिँ सम्मान गर्नु हामी बौद्धहरूको दायित्व हो। यो नियमहरू छ, क्याब्रो भनेर यो शरण गमनको विधिमा भएको नियमहरू। अनि यो सँगसँगै मैले अलिकति आज ह्युमपतिको चाहिँ व्याख्या गर्न चाहेको तपाईँहरूलाई है। ह्युमपति के हो? कङ्ग्युरभित्रको एउटा अंश हो ह्युमपति भने। कङ्ग्युरभित्र लगभग अहिलेको किताबको ठेलीमा हेर्दा 16 ठेली जति ग्रन्थ पाइन्छ।
यो युमपति भगवान बुद्धको दोस्रो धर्मचक्र प्रवर्तनको अन्तर्गतमा पर्न जान्छ। युम र भूम भनेर दुई प्रकारको नाम छ। पहिलो यो शब्दको अलिकति अर्थ व्याख्या गरिहालौँ। युम भनेको माता भनेको, नेपाली भाषाको शब्दमा लामा भाषामा युम भन्छ। यसको ठेट शब्द के हो भने माता भनेको नेपालीमा चाहिँ। यो ग्रन्थको नाम किन माता राख्यो होला भनेर प्रश्न हामीलाई जिज्ञासा हुन्छ नि। फेरि यो ग्रन्थ माता भन्ने युम अथवा माता भन्ने नाम किन राख्यो भने युमपति ग्रन्थको विषय वस्तु भनेको प्रज्ञा पारमिता रहेछ। प्रज्ञाको अभ्यास नगरिकन बुद्धको ज्ञान प्राप्त हुँदैन रहेछ। हिजोको बुद्ध बोधिसत्वहरू सबै प्रज्ञाको प्र्याक्टिस गरेर चाहिँ बुद्ध प्राप्त भएको रहेछ। प्रज्ञा भनेको के हो भने विस्डम, प्रज्ञा भनेको चाहिँ विवेक हो। राम्रो कुरालाई चाहिँ विचार गर्न सक्ने, नराम्रो कुरालाई चाहिँ हो यो नराम्रो हो, यो गर्नु हुँदैन, यो राम्रो चिज हो, यसलाई अनुसरण गर्नुपर्छ भन्ने विवेक नै प्रज्ञा। त्यो प्रज्ञाको विकास, प्रज्ञाको चाहिँ प्र्याक्टिस नगरिकन चाहिँ ज्ञान प्राप्त हुँदैन। एकदम आवश्यक छ। जीवन सार्थक बनाउनको लागि प्रज्ञाको प्र्याक्टिस एकदम नितान्त आवश्यक छ हाम्रो लागि। त्यसकारण हिजोको बुद्ध बोधिसत्वहरू ठुल्ठुलो गुरुहरू प्रज्ञाकै प्र्याक्टिस गरेर चाहिँ ज्ञान प्राप्त भएको कारणले प्रज्ञा चाहिँ के भयो त माता जस्तो रहेछ नि। प्रज्ञा जन्मदाता रहेछ। त्यो अर्थमा युमपतिलाई युम अथवा माता भनेर त्यसरी नामकरण गरेको अर्थ त्यो रहेछ। अब अर्को अर्थ भूम भन्ने नाम छ। अर्को नाम लामा, हिमाली लामा शब्दमा भूम भन्छ। यो भूम भनेको 1 लाख भनेको, नेपाली भाषामा 1 लाख, लामा भाषामा भूमची भन्छ। भूम भनेको 1 लाख। किन ग्रन्थको नाम 1 लाख भनेर राख्यो? यो युमपति ग्रन्थमा 1 लाखवटा श्लोक रहेछ। 1 लाखवटा श्लोक भएको, श्लोकमा आधारित भएको कारणले 1 लाखवटा श्लोकको कारणले गर्दा ग्रन्थको नाम पनि लाख भनेर राखिएको रहेछ। श्लोक भनेपछि थाहा हुन्छ नि तपाईँहरूलाई है। आमाहरूलाई थाहा छ, बाबालाई थाहा छ, अहिले नानीहरूलाई थाहा हुन सक्छ। बुझाउनुहोस् है। श्लोक भन्छ। अब 1 पङ्क्ति, 2 पङ्क्ति, 4 पङ्क्ति भयो भने 1 श्लोक भन्छ। त्यस कारणले भूम भनेर नामकरण गरेको नाम यो भयो। त्यस पछाडि यो ग्रन्थ चाहिँ युमपति ग्रन्थ प्रज्ञा पारमिता सूत्र भगवान बुद्धले कितुकुट पर्वतमा प्रतिपादन गर्नुभयो। बुद्ध परिनिर्वाण पश्चात भिक्षु बौद्ध विद्वानहरूले यसलाई सङ्कलन गरियो। 2 पटक 3 पटकसम्म भारतको इतिहासमा बौद्ध धर्म नाश गर्यो। बौद्ध धर्म नाश गर्यो। अन्य धर्म परम्पराहरू मिलेर बौद्ध धर्म नाश गरेपछि त्यो बेलामा बुद्धको चेलाहरू मनुष्य मात्र नभइकन नाग नागिनीहरू, देवी देवताहरू पनि बुद्धको प्रवचन सुन्नेहरू थुप्रैजना भएको रहेछ। त नाग नागिनीहरूले यो प्रज्ञा पारमिता सूत्र चाहिँ नागलोकमा लगेर उहाँले सुरक्षा गरेर राखेको कथा छ। पछि बुद्ध परिनिर्वाण भएको 400 वर्ष पछाडि दक्षिण भारतमा एकजना विद्वानको जन्म भयो। बौद्ध इतिहासमा उहाँको नाम एकदम अग्रिम पन्थीमा आउँछ। उहाँको नाम हो आर्य नागार्जुन। भन्नुहोस् त तपाईँहरूले। आर्य नागार्जुन है। महायानी बौद्ध धर्मको प्रतिपादक भने पनि हुन्छ उहाँलाई। बुद्धको परिनिर्वाण पश्चात दोस्रो बुद्ध हिमाली क्षेत्रमा वज्रगुरु पद्मसम्भवको नाम अग्रिम पन्थीमा आउँछ। भारतको बौद्ध इतिहासमा आर्य नागार्जुनको नाम चाहिँ अग्रिम पन्थीमा आउँछ है। आर्य नागार्जुन। लामाहरूले फेरि गोन्पो लुटुक भन्छ उहाँलाई। गोन्पो लुटुक भन्छ उहाँलाई लामा भाषामा। अब संस्कृत नेपालीमा आर्य नागार्जुन भनेर भन्यो। उहाँको ठुलो भूमिका छ यो मानव संसारमा बुद्ध धर्म विस्तार गर्नुमा। फेरि यस्तो अचम्मको रोचक कथा छ उहाँको। म छोडकारीमा प्रस्तुत गर्छु है। दक्षिण भारतमा अहिले भने तमिलनाडु हो। अब इन्डियामा बसेकोहरूले थाहा छ। इन्डियामा धेरै बसेको कारणले प्रान्तको नाम धेरै थाहा। तमिलनाडुमा त्यो साउथ इन्डियामा त्यो तमिलनाडु भन्ने ठाउँमा एकदम ठुलो जङ्गलको बिचमा त्यो ठाउँमा नरिवल धेरै उत्पादन हुन्छ। जति कोकोनट छ नि सबै त्यो साउथ इन्डियाबाट आउँछ धेरै। भगवान बुद्धको एउटा भविष्यवाणीमा के लेखिएको रहेछ भने म परिनिर्वाण भइसकेको ठिक 400 वर्ष पछाडि मैले बुझाउन बाँकी रहेको यो गुह्यतम अथवा यो शून्यता दर्शनको कुराहरूलाई छर्लङ्ग पार्ने एउटा विद्वानको जन्म हुन्छ है भनेर बुद्धले भनिएको छ भविष्यवाणीको रूपमा है। त्यस्तो एउटा महापुरुषको जन्म हुन्छ भनेर त्यही भविष्यवाणी अनुसार दक्षिण भारत तमिलनाडु भन्ने ठाउँ त्यो घना चाहिँ कोकोनटको घारी जङ्गलको बिचमा एउटा ब्राह्मण परिवार बसोबास गर्छ। एकदमै शुद्ध ब्राह्मण परिवार जो वैदिक धर्म सनातन धर्म मान्दै आएको परिवारको बसोबास गर्दै छ। त्यो परिवारमा एकजना पुत्र लाभ भयो। एक दिन
छोरा जन्म भएपछि खुसियाली मनाउने भयो। तर त्यो छोरा जन्म हुने बेलामा त्यो बेलामा लक्षण हेर्ने, साइड हेर्ने, कुन नक्षत्र कति कुन कस्तो समय तिथिमा जन्म भयो, त्यसको आधारमा उसको भविष्यवाणी गर्ने ज्योतिषीहरूको प्रथा त्यो बेलाबाट नै चलेको रहेछ। त्यो नानी जन्मिने दिनमा आकाशबाट पुष्पवृष्टि भयो अरे। पुष्पवृष्टि भनेको फुल वर्ष्यो अरे आकाशबाट, इन्द्रणी लाग्यो अरे, विभिन्न प्रकारको रङ्गी चङ्गी ज्योतिहरू, त्यस्तो विभिन्न आकाशवाणीहरू हुने त्यस्तो लक्षणहरू जन्मेपछि यदि यो संसारलाई नै हल्लाउन सक्ने चक्रवाती चाहिँ राजाहरू, त्यस्तो किङहरू जन्मेको छ भने यो संसारमा त्यस्तो लक्षण हुन्छ। या त भने संसारलाई नै सुखमा डोराउन सक्ने बुद्ध जस्तो महापुरुष जन्म्यो भने यस्तो लक्षण, यो कुनै चानुचुने मान्छे होइन भनेर त्यो घरमा दर्शन गर्नेको सङ्केत त घुइँचो लाग्यो त्यहाँ त है। त्यस पछाडि त्यो नानी जन्मेको दिनको भोलिपल्ट बिहानै ज्योतिषी आइपुग्यो त्यो घरमा। ज्योतिषीले सबै दिन जन्म लक्षण साइड सबै हेरेर भविष्यवाणी गर्दाखेरि ओहो हजुरको नानी जन्मिएर सबै खुसियाली मनाएको, मलाई यो कुरा भन्नै अप्ठ्यारो लाग्यो, के हो छिटो भन्नुहोस् गुरु पण्डितजी छिटो भन्नुहोस् भन्दाखेरि तपाईँको नानी 7 दिनभन्दा बाँच्दैन भनेर भन्नुभयो। 7 दिनभन्दा बाँच्दैन, 7 दिन मात्रै आयु लिएर जन्मिएको छ भन्दाखेरि बाबाआमा कति चिन्ता भयो, एकदम अतिन थाल्यो बाबाआमा। त्यसपछि के छ त यो आयु लम्बाउन सक्ने, आयु वृद्धि गर्ने उपाय के छ, पूजापाठ गरेर आयु लम्बिन्छ कि के छ भन्नुहोस् भनेर अनुरोध गर्दाखेरि साधु सन्त ब्राह्मण ऋषि मुनिहरूलाई दान गर्नुहोस्, भिक्षु भिक्षुणीहरूलाई भोजन दान वस्त्र दान गर्नुहोस्, 7 वर्षसम्म आयु लम्बिन्छ भनेर चाहिँ भन्यो है। 7 वर्ष आयु हुन्छ भनेपछि बाबाआमाले दान दक्षिणा गर्न थाल्यो। दान दक्षिणा गर्यो, भिक्षु भिक्षुणी जोगी सबैलाई दान गर्यो। त्यो दान गरेको पुण्यले गर्दाखेरि उहाँको आयु लम्बिएको भन्ने चाहिँ उहाँको जीवनीमा उल्लेख छ। आयु त लम्बियो, 7 वर्ष भनेको कुनै लामो समय होइन नि। 6 वर्ष पुगेर अब 7 वर्ष पुग्न लागेको बेलामा बाबाआमालाई चिन्ता पर्यो फेरि। त्यस कारणले त्यो नानी चाहिँ पनि घर परिवारभन्दा अलि अलग बस्ने स्वभावको, एकान्त ठाउँमा बस्ने स्वभावको सानैबाट। त्यो बेलामा नालन्दा एकदम प्रख्यात बौद्ध शिक्षालय रहेछ। नालन्दामा राहुल भद्र नाम गरेको विद्वान बौद्ध आचार्य, जो संस्कृत पाली 300वटा भाषामा धर्म व्याख्या गर्न सक्ने विद्वान, उहाँ नालन्दाको सङ्घनायक रहेछ त्यो बेलामा। त उहाँको शरणमा लग्यो बाबाआमाले, ल गुरु मेरो छोरालाई बचाइदिनुहोस्, मेरो छोराको आयु वृद्धि गराइदिनुहोस्। त गुरुले के भन्नुभयो भने तपाईँको छोरा आयु वृद्धि हुन तपाईँहरूसँगै राखेर कहिले आयु वृद्धि हुँदैन, यदि यो सँगमै दीक्षित गराउन सक्यो भने आयु वृद्धि हुन्छ भनेर सल्लाह दिनुभयो। गुरुको आदेश बमोजिम सोही दिनमा नै बाबाआमाले सल्लाह गरेर गुरुलाई नै चढाइदिएको थियो 7 वर्ष पुग्न लागेको नानी चाहिँ। त गुरुको शरणमा, गुरुको सामिप्यमा रहेर उहाँले धर्मको शिक्षा दीक्षा लिँदै जाँदाखेरि अपरिमित आयु ज्ञान सूत्र नामक ग्रन्थको देशना गर्यो। त्यो ग्रन्थको साधना गर्न, अहिले भने आयुको सूत्र हो, त्यो आयु सूत्रको साधना गर्दा उहाँले अपरिमित, अहिले भने आयु बुद्ध, अमिताभ आयु बुद्ध, साङ्गीत सेवाको दर्शन पायो, उहाँले सिद्धि पायो, अमर जीवन पायो। उहाँसँगै जन्मेको भारत देशमा एउटा शब्दवाहन गौतमी पुत्र नाम गरेको राजा रहेछ फेरि। त उहाँको त्यो राजकुमार र उहाँको आर्य नागार्जुन एकै दिनमा जन्मिएको कारणले दुईजना चाहिँ एकै दिनमा कोही जन्मिन्छ भने दुईजना मित लगाउने, मित्रताको चाहिँ सम्बन्ध कायम राख्ने प्रथा रहेछ त्यो ठाउँमा। त्यस कारणले सत्यवाहन गौतम पुत्र राजकुमार र उहाँ दुईजना मित्रताको सम्बन्ध कायम थियो। उहाँले आयुको सिद्धि पाउनु, मैले जसरी आयुको सिद्धि पाउँछ भने मलाई धर्ममा सेवा गर्ने, मलाई सहयोग सपोर्ट गर्ने धर्म राजा मेरो मित्र पनि उहाँलाई पनि आशीर्वाद पाउन् भनेर प्रार्थना गरेको कारणले उहाँले पनि आयुको आशीर्वाद पायो। आयुको आशीर्वाद पाउनु भनेको अमर जीवन प्राप्त हुने कुरा हो। त त्यो समयमा के भयो भने उहाँ अमर जीवन प्राप्त भयो, सिद्धि प्राप्त भयो, ज्ञान प्राप्त भयो। 12 वर्षको उमेरमा नालन्दा बौद्ध विश्वविद्यालय हल्लाउन सक्ने विद्वान बन्यो है। उहाँ प्रकाण्ड विद्वान, कङ्ग्युर तेङ्ग्युर ग्रन्थ, यो कङ्ग्युर बुद्ध बाणीलाई व्याख्या गर्न सक्ने सबैभन्दा विद्वान उहाँ। त्यो बेलाको 70 वर्ष पुगेको एकदमै वृद्ध भिक्षुहरू समेत पनि उहाँको पाउचरणमा पर्ने हो। किनभने कसैले खुलाउन नसकेको अर्थ त उहाँले दिनौँ दिन खुलाउँदैछ त्यहाँ त। त्यस पछाडि त उहाँलाई भगवान् बुद्ध शरदै मान्न थाल्यो। 15 वर्षको उमेर पुग्दै सङ्घनायक बनाइदियो उहाँले त नालन्दाको। त्यस्तो रोचक कथा छ उहाँको जीवनमा। अहिले तेङ्ग्युर ग्रन्थ हाम्रो तमु बौद्ध सेवा समिति गुम्बाभित्र राखिएको छ।
230 ठेली लगभग ग्रन्थ, त्यसमा लगभग 30-40 ठेली ग्रन्थ त आर्य नागार्जुनको लेख मात्रै त्यसमा समावेश छ। विभिन्न विद्यामा पञ्चविद्यामा निपुण उहाँ चाहिँ ज्योतिष विद्यामा भन्छ कि हिजोको चाहिँ शब्द विद्यामा भन्छ कि जडीबुडी चिकित्सा विद्यामा भन्छ, सबै विद्यामा निपुण रहेछ उहाँ चाहिँ। उहाँको लेखहरू हेर्दाखेरि थाहा हुन्छ। त विशेष गरी यो प्रज्ञा पारमिताको बारेमा चाहिँ सरल भाषामा उतारेर चाहिँ मानव समाजमा यो दर्शनको विस्तार गर्ने चाहिँ उहाँ हो। त उहाँले शक्ति सिद्धि प्राप्त भएपछि समुद्रभित्र पसेर नाग नागिनीलाई पनि धर्म सुनाउन सक्ने, देवलोकमा गएर धर्म सुनाउन सक्ने। त एक दिन धर्म सुनाउने क्रममा नागलोकमा पुग्नुभयो। ज्ञानको शिक्षा दीक्षा दिनुपर्छ भनेर अनुरोध गर्नुभयो। उहाँहरू नाग नागिनीहरू सल्लाह गरेर भविष्यमा उहाँ यो किताब सबै उहाँले चढाएर पठायो भने फेरि फर्केर पनि नआउन सक्छ, सबै नपठाउँ है, एक ठेली त यहीँ राखौँ भनेर एक ठेली ग्रन्थ चाहिँ उहाँले नपठाइकन राखेको कारणले पछि कारणवश उहाँ नागलोकमा जान सकेन। अहिले मनुष्यलोकमा भएको हिमपतिको किताबमा एक ठेली किताब पुगेको छैन भन्छ। त्यो पुगेको छैन अहिले पनि। त्यस कारणले गर्दाखेरि आर्य नागार्जुन त्यसरी उहाँले नागलोकबाट ल्यायो। त्यो ग्रन्थ अहिले पनि यहाँ काठमाडौँमा छ, हामीले दर्शन गर्न पाइन्छ है। अनि यो रोचक कथा छ। फेरि अहिले इन्डियाको हैदराबाद भन्ने ठाउँ छ, भारतको हैदराबाद भन्ने ठाउँमा नागार्जुन सागर भन्ने एउटा ठुलो चाहिँ समुद्र छ। त्यो समुद्रलाई नागार्जुन सागर भन्छ। हैदराबादबाट 2005 मा दलाई लामा गुरुले कालचक्र अभिषेक गरेको थियो, आह्वान गरेको त्यो ठाउँमा चाहिँ। त्यो ठाउँ चाहिँ गुन्तुर डिस्ट्रिक्टमा पर्छ। तपाईँले टिपेर राख्नु, एकदम इम्पोर्टेन्ट तीर्थस्थल हो। हामी बौद्धहरू तीर्थ भ्रमण जान्छौँ, तर यो ठाउँमा धेरै जसो पुगेको हुँदैन। यो ठाउँमा पुग्न आवश्यक रहेछ। अहिले गुन्तुर डिस्ट्रिक्टमा पर्छ इन्डियाको, अनि यो हैदराबादमा पर्छ। हैदराबादमा पर्छ, विजयवाडाबाट नजिक छ यो ठाउँ चाहिँ। त्यो ठाउँलाई नागार्जुन कुण्ड नागार्जुन सागर भन्ने ठाउँ छ। त्यो ठाउँमा चाहिँ आर्य नागार्जुन र सत्यवान गौतम पुत्र राजा राजकुमार उहाँहरू दुईजनाको बिचमा चाहिँ धेरै कुराहरूमा चाहिँ अब उहाँले आफ्नो शिर दान गरेको ठाउँ। र कसरी उहाँ नागलोकमा जान सक्नु भएन त भन्दा गौतमी पुत्र राजकुमार चाहिँ राजगद्दीमा बस्ने बेला हुँदा पनि राजगद्दीमा बस्न पाएन। उहाँलाई चिन्ता लाग्यो, म कहिले राजा हुन पाउँछ, अरू देशको राजकुमारहरू मेरो उमेर पुग्यो, सबै राजा भइसक्यो, म राजा हुन पाएन भनेर आमालाई क्वेसन गर्छ। आमाले तिमी राजा हुन पाउँछ भनेर सम्झाउँदै राख्यो। त एक दिन एकजना ब्राह्मणले एउटा ऋषिले के भन्यो भने तिमी राजा हुन पाउँदैन बाबु, राजा हुने भाग्यमा लेखेकै छैन तिमी भनेर भन्यो। उहाँलाई साह्रै दुःख लाग्यो नि, किन म राजा हुन पाऊँ? राजकुमार भएर संसारमा जन्मिसकेपछि पनि राजा हुन नपाउनु भनेको त बडो दुर्भाग्यको कुरा हो। यो त मेरो अधिकारको कुरा हो, जसरी पनि मैले पाउँदैन। तिमीले किन पाउँदैनौ भने तिम्रो पिताले अमर जीवन प्राप्त भएको छ, जबसम्म उहाँको मृत्यु हुँदैन तबसम्म तिमी राजा हुँदैन भनेपछि उहाँले विश्वास जाग्यो है। अब म राजा हुन पाउने उपाय के छ भनेर उपायको खोजीमा उहाँ हिँड्न थाल्यो राजकुमार। त एक दिन एकजना ऋषिले के भन्यो भने फेरि अर्को ऋषिले तिमी राजा हुन पाउने, राजा हुन सक्ने उपाय छ है भनेर बतायो। उपाय बताउँदै जाँदाखेरि त्यो ऋषिले के भन्यो उहाँलाई, नालन्दको सङ्गनायक आर्य नागार्जुनको कारणले गर्दा तपाईँको बुवा महाराजले अमर जीवन प्राप्त भयो, अयुको सिद्धि प्राप्त भएको। जबसम्म उहाँको मृत्यु हुँदैन तबसम्म तपाईँको बुवाको पनि मृत्यु हुँदैन। त्यस कारणले उहाँ भनेको बोधिसत्व हो, प्राणीको लागि आफ्नो अङ्ग पनि दान गर्न सक्ने, आफ्नो शरीर दान गर्न सक्ने बोधिसत्व हो, परोपकारी हो। तपाईँ राजा हुने इच्छा छ भने उहाँमा सामु जानुहोस्, उहाँले बिन्ती चढाउनुहोस्, उहाँको शिर काटेर दिनुहोस् भनेर उहाँले अनुरोध गर्नुहोस्, उहाँले दिन सक्नुहुन्छ, किनभने उहाँ बोधिसत्व हो भनेर भन्नुहुन्छ। त्यस पछाडि अब म राजा हुन पाउने भयो भनेर राजकुमार तरबार बोकेर आर्य नागार्जुनको घाँटी काटेर ल्याएपछि मात्रै म राजा हुन्छु भनेर उहाँ त गयो नि सिधै नालन्दामा गयो। आर्य नागार्जुन उहाँ त ज्ञान प्राप्त भएको गुरु, उहाँले आफ्नो धम्म चाक्षुले देखिसकेको थियो आजको दिनमा घट्दैछ भन्ने कुरा। आफ्नो चेलाहरूलाई पनि उहाँले भनिसकेको थियो, जो कोही पनि व्यक्ति आज मेरो सामु आउँछ भने कसैले पनि रक्षक नगर्नुहोस्, मेरोलाई सिधै पठाइदिनुहोस् भन्ने उहाँको आज्ञा थियो। त्यसरी गुरुको सामु उहाँ आउनुभयो अनि उहाँलाई भेट गराइदिने बित्तिकै गुरुले उहाँले बिन्ती चढाए, तपाईँको शिर काटेर मलाई दिनुभयो भने मेरो मनोकांक्षा पुरा हुन्छ। त
आर्य नागार्जुनले बाबु मेरो शिर काटेर तिम्रो इच्छा पुरा हुन्छ भने तिमी आफै काटेर लैजाऊ भन्नुभयो। त उहाँले त तरबार झिकेर चाहिँ आर्य नागार्जुनको चाहिँ शिरमा तरबार प्रहार गर्यो। एकदमै बल ताकत लगाएर उहाँको घाँटी रेट्यो। सानो घाउ पनि हुन सकेन। बल ताकत लगाएर जति चाहिँ तरबार चाहिँ प्रहार गर्दा पनि यो सानो घाउ पनि हुन नसक्दा उहाँ थकित भयो। मैले गलत काम पो गर्दैछु कि। पछि उहाँले तरबार हातमा भुइँमा फालेर 2 हात जोडेर मलाई माफ गर्नुहोस्, मैले गलत काम गर्दै रहेछ भने आर्य नागार्जुनले उहाँलाई सम्झाए, बाबु तिमीले कुनै गलत काम गरेको छैन, तर म अमर जीवन प्राप्त भएको व्यक्ति हो, त्यस कारणले गर्दा यो हतियारले मलाई प्रहार गर्न सक्दैन। तिमीले मेरो शिर नै काटेर लाने इच्छा छ भने मेरो शिर यो हतियारले काट्न सक्दैन, मेरो शिर अमृतसर कुचौले काट्न सक्छ भनेर भन्यो है। अमृतसर घाँसले मेरो शिर काट्न सक्छ। अचम्म लाग्यो राजकुमारलाई। अमृतसर कुचको रोचक कथा छ यो। अमृतसर कुचो पूजापाठमा प्रयोग गर्ने, लुङदरमा प्रयोग गर्ने यो कथा यहाँबाट सुरु हुन्छ खास गरी। त उहाँले कसरी अमृतसर कुचोले हजुरको घाँटी काट्न सक्छ यो चाहिँ उहाँलाई जिज्ञासा जागेर सोध्दाखेरि अमृतसर कुचोसँग मेरो कर्मको सम्बन्ध जोडेको छ। किनभने म नालन्दामा गुरु भएर बस्ने समयमा मैले पूजापाठ गर्दाखेरि अमृतसर कुचो सबैभन्दा शुद्ध पूजा वस्तुको रूपमा प्रयोग गरिन्छ। अग्नि पूजा गर्नुहोस् अमृतसर कुचो प्रयोग गर्छ। लामा गुरुहरूको ठुई पानी राख्ने कुम्भमा हेर्नुहोस् अमृतसर कुचो राखेको छ। जसरी कुचोले फोहोर मैला बढार्ने शुद्ध बनाउँछ त्यसरी हामीमा भएको फोहोर मैला भनेको रिस, लोभ, अभिमान, घमण्ड हो। वास्तविक फोहोर त त्यो हो, मैला त त्यो हो। जसरी कुचोले चाहिँ बढारेर शुद्ध बनाउँछ त्यसरी नै हामीले धर्मको शिक्षा पालना गरेर शुद्ध बनाउने प्रतीकको रूपमा कुचोको प्रयोग गर्ने चलन छ है। त्यो प्रतीकको रूपमा प्रयोग गर्ने चलन हो। त्यसकारणले अब मयूरको प्वाँख पनि चलन प्रयोग गर्ने चलन छ नि, कुरो धेरै लम्बिन्छ। मयूरको प्वाँख पनि मयूरले विष खान्छ, विष पचाउन सक्ने क्षमता मयूरमा मात्रै हुन्छ, अन्य पन्छीहरूमा हुँदैन। त्यसकारणले विभिन्न रोग व्याधहरू विष खाएर चाहिँ विष खायो भने झन् ताकत राम्रो हुने, रूप राम्रो हुने, प्वाँख राम्रो हुने। मयूरको स्वभाव पनि त्यो रहेछ फेरि। त्यसकारणले हामीमा भएको वास्तविक विष त के हो त भन्दाखेरि वास्तविक विष भनेको त रिस, लोभ, अभिमान, घमण्ड, ईर्ष्या नै। बुद्ध दर्शनले भनेको विष, बुद्ध धर्मले भनेको रोग, बुद्ध धर्मले भनेको फोहोर भनेको सबै रिस, लोभ, अभिमान, घमण्ड नै हो। त यसलाई शुद्धिकरण गर्न सक्ने, विषलाई शुद्धिकरण गर्न सक्ने क्षमता मयूरमा हुने। त्यसकारणले यो विषलाई शुद्धिकरण गर्ने प्रतीकको रूपमा मयूरको प्वाँख प्रयोग गरेको है लामाहरूले चाहिँ। त्यसरी बुझ्नुहोस् हामीले। त्यसकारणले अमृतसर कुचोसँग मेरो कर्मको सम्बन्ध रहेको छ बाबु। मैले यो जो पूजा वस्तु अमृतसर कुचो काट्ने बेलामा त्यो सँगै अञ्जलमा धेरै किराहरूको पनि नाश भएको छ। त्यो काट्दाखेरि अञ्जलमा धेरै किराहरू पनि सँगै काटिएको छ। मैले त्यो कर्म चाहिँ शुद्ध गर्न सकेको छैन। त्यसकारणले अमृतसर कुचोले मात्रै मेरो घाँटी काट्न सक्छ भनेपछि राजकुमारलाई चित्त बुझ्यो। गएर अमृतसर कुचो काटेर ल्यायो उहाँले चाहिँ। त्यस पछाडि आर्य नागार्जुनले एकछिन पख बाबु म प्रार्थना गर्छु भनेर उहाँले अन्तिम प्रार्थनाको रूपमा के भन्नुभएको छ भने अहिले मेरो शिर र मेरो शरीरलाई 9 समुद्र 9 डाँडा पारी लगेर फाले तापनि भविष्यमा एक दिन मेरो शिर र मेरो शरीर पुनः जीवित भएर मैले फेरि यो प्रज्ञा पारमिता सूत्र यो शेरकी फर्दु छिम्बको यो शास्त्र यो सूत्रलाई मानव समाजमा मैले फेरि पनि प्रचार गर्नेछु। अहिले केही समयको लागि म देवाचन सुकाउतीमा जान्छु भनेर उहाँले त्यो मोलम सकेपछि सतबाहुन गौतमी पुत्र राजकुमारले सजिलैसँग अमृतसर कुचो प्रयोग गरेर उहाँको घाँटी छिनाइदिनु भयो। घाँटी छिनाइदिएर 9 समुद्र पारी 9 डाँडा पारी लगेर फाल्यो। अहिले पनि त्यो हैदराबादमा गयो भने त्यो नागार्जुन सागरमा गयो भने आर्य नागार्जुनको शिर काटेको ठाउँ, उहाँको शिर फालेको ठाउँ सबै हामीले दर्शन गर्न पाइन्छ। हिजो 9 समुद्र पारी 9 डाँडा पारी फालेको थियो भने अहिले 3 समुद्र पारी 3 समुद्र 3 डाँडा मात्रै बाँकी दूर रहेको छ भन्ने वैज्ञानिकहरूको चाहिँ भनाइ छ। भविष्यमा यो संसारमा मैत्री बुद्ध आगमन हुन्छ अब कलियुगको अन्तमा, त्यो बेलामा आर्य नागार्जुन पुनः जीवित हुन्छ भने बौद्ध मार्गीहरूको चाहिँ विश्वास छ यो कुरामा चाहिँ। त्यसकारण त्यो बेलामा फेरि पनि यो प्रज्ञा पारमिता सूत्र उहाँले प्रकाश पार्छ फेरि मानव धरतीमा। त्यो कुरा चाहिँ हिमपतिसँग जोडेको कथा हो यो चाहिँ। त्यसकारणले गर्दा आर्य नागार्जुन पुनः नागलोकमा जान सक्नु भएन। त्यसकारण मनुष्य लोकमा भएको युगपति ग्रन्थमा प्रज्ञाको अन्तिम अध्याय पुरो भएको छैन। पछिल्लो बौद्ध विद्वानहरूले त्यसलाई
बोधिसत्वहरूको जीवनी शैलीहरू समावेश गरेर पुरा गराउनु भएको छ गर्नु। तर वास्तविक त्यो ग्रन्थ चाहिँ नागलोकमै रहेको छ। यो कथा छ, युमपतिको कथा। र यो सँगसँगै हामीले धर्म कर्म गर्ने विषयवस्तुमा मैले अलिकति यहाँ तपाईँहरूलाई भन्नुपर्दाखेरि हामी कतिजना पाएले धर्म भनेको पूजापाठ गरेर जो चाहिँ प्रसाद चढाएर बत्ती बालेर धूप चढाएर ढोक गरेर अक्षत चामल चढाएर पूजा गर्नु चाहिँ धर्म हो भन्ने विश्वास, त्यस्तो बुझाइ कतिपयमा छ। श्रद्धा भक्ति उत्पादन गर्ने एउटा माध्यम हो। वास्तविक धर्म के हो? वास्तविक धर्मको शिक्षालाई तपाईँले बुझ्न सक्यो भने त ढोक नगरे पनि धर्म हुने रहेछ है, बत्ती नबाले पनि धर्म हुने रहेछ। यसको अर्थ हो बत्ती नबाल भनेको होइन। हाम्रो आफ्नो आफ्नो स्तर अनुसार बत्ती बालेर श्रद्धा भक्ति उत्पादन गर्ने भक्तहरूको लागि त्यो एकदम ठिक छ, हामी त्यो नै निरन्तर दिने हो। धर्मको शिक्षालाई हामीले पालना गर्न जान्यौँ भने त हाम्रो बोली वचनबाट मात्रै पनि धर्म हुने रहेछ है। बोली वचनले झुटो बोली वचन बोल्न त्यागेर सत्य बोली वचन बोल्नु वचनबाट हुने धर्म हो। अरूलाई गाली गर्ने कडा बोली वचन बोल्न त्यागेर नरम बोली वचन बोल्नु वचनबाट हुने धर्म हो। अरूको कुरा काट्न त्यागेर अरूको प्रशंसा गर्नु वचनबाट हुने धर्म हो। अर्थ नभएको गफ बढी गर्न छोडेर चाहिँ अर्थ भएको कुराहरू गर्नु पनि वचनबाट हुने धर्म हो है। वचनबाट धर्म त्यसरी हुन्छ। अब शरीरबाट पनि धर्म हुन्छ। हाम्रो यो शरीरबाट हिंसा गर्ने कुकर्मलाई त्यागेर अरूको ज्यान बचाउने, प्राण बचाउने, बिमारीहरूको सेवा गर्ने, आफूभन्दा ठुलो व्यक्तिहरूले रेस्पेक्ट गर्ने शरीरबाट हुने धर्म हो त्यो। अनि बेविचारी कर्मलाई त्यागेर ब्रह्मचारी पालन गर्न नसके तापनि पतिव्रत पालन गर्ने, पत्नी व्रत पालन गर्ने गृहस्थीहरूको ठुलो धर्म हो त्यो शरीरबाट हुने। फेरि यसले नराम्रो अशान्ति ल्याउँछ परिवारमा। त्यस कारणले गर्दा बेविचारी नगर्नु भन्ने कर्म चाहिँ यो गृहस्थीहरूको जीवनमा विवाह गरेर गृहस्थी जीवन बसिसकेको पारिवारिक सम्बन्ध कायम भएर एउटा घरजम भइसकेको मान्छेहरूले यो नियम पालन गर्नु अपरिहार्य आवश्यक छ। यो एकदम नितान्त आवश्यक छ। यो चाहिँ यो भनेको यसले आफ्नो भावी सन्तानहरूलाई नकारात्मक असर पुर्याउँछ। श्रीमान श्रीमतीको बीचमा असन्तुष्टि र अशान्तिको सृजना गर्छ। त्यस कारणले श्रीमान श्रीमतीको साथमा बस्ने, श्रीमती श्रीमानको साथमा बस्नु नै बेविचारी पालन गर्नु है। शरीरबाट हुने धर्म हो त्यो। एवं प्रकारले चोरी गर्नु कुकर्मलाई त्यागेर दान दिने, सहयोग गर्ने, मद्दत गर्नु पनि शरीरबाट हुने धर्म हो। यो शरीरबाट पनि धर्म हुँदो रहेछ। अब सोच विचारबाट धर्म, फेरि सोच विचारबाट लोभी विचारलाई त्यागेर सन्तुष्टि विचार उत्पादन गर्नु सोच विचारबाट हुने पहिलो धर्म हो। मानव कुनै पनि मान्छे धन सम्पत्तिले धनी हुँदैन, सम्पत्ति धेरै भएर धनी हुँदैन। जबसम्म आत्मसन्तुष्टि उत्पादन हुँदैन तबसम्म जति धेरै सम्पत्ति भए पनि ऊ धनी हुँदैन। जति सम्पत्ति भयो त्यति नै इच्छा आकांक्षा बढ्दै जान्छ भने ऊ गरिब हुँदै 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 गएको कारण हो। गरिब हुँदै गएको चाहिँ कारणले जति इच्छा आकांक्षा बढ्दै गए ऊ गरिब नै हो। सम्पत्तिले धनी हुँदैन, सन्तुष्टिले धनी हुन्छ। त्यस कारणले सन्तुष्टि उत्पादन आफूमा जे जति छ त्यसमा सन्तुष्टि गर्न सिक्नु सबैभन्दा ठुलो धर्म हो। अनि अरूलाई दुःख दिने, बदला लिने, ईर्ष लिने त्यस्तो विचारलाई त्यागेर अरूलाई मद्दत गर्ने विचार उत्पादन गर्नु पनि विचारबाट हुने धर्म हो। अनि कर्ममा विश्वास गर्न त्याग्ने त्यस्तो मिथ्या दृष्टिलाई त्यागेर चाहिँ कर्ममा विश्वास गर्ने धर्म। यदि तपाईँलाई सुख र शान्ति चाहेको छ भने तपाईँले कुशल कर्म गर्नुपर्छ। त्योभन्दा विकल्प छँदै छैन, उपाय छँदै छैन। यदि तपाईँले दुःख र कष्ट चाहेको छैन भने पाप कर्म गर्न त्यागिहाल्नुपर्छ। हामीले कुकर्म गर्न त्याग नगरेसम्म दुःख कष्टबाट मुक्त हुन सक्दैन। यो सबै कर्मफलको कारणले हो। आज कोही धनी, कोही गरिब, रोगी निरोगी हुनु सबै कर्मको कारणले हुने कुरा हो। त्यस कारणले सम्पत्ति भएर पनि के गर्ने? आत्मसन्तुष्टि छैन भने दुःख पाउँछ जीवनमा। सबभन्दा ठुलो आत्मसन्तुष्टि। किन हामीले पूजा गर्छौँ, किन हामीले प्रार्थना गर्छौँ भने पिस, शान्ति हुनको लागि। शान्ति भन्ने चिज चाहिँ बाहिर यो किनेर खोजेर पाउने चिज होइन, आफूले अभ्यास गरेर पाउने चिज हो। यो चाहिँ आफूले अभ्यास गरेर पाउने तत्त्व हो।
त्यसकारणले शान्तिको विकास आफू स्वयंबाट नै सुरुवात हुनुपर्ने हुन्छ। हामी स्वयं आफैमा जे जति सम्पत्ति छ त्यसमा सन्तुष्टिको चाहिँ अभ्यास गर्नु, सन्तुष्टिको अभ्यास गर्न सक्यो भने सम्पत्ति नभए पनि धनी हो। जसमा सन्तुष्टि छैन, सम्पत्ति छ, ठुल्ठुलो दरबार महलमा बसेको छ र पनि राति सुत्ने बेलामा निद्राको गोली खाएर सुत्नुपर्ने जस्तो त्यस्तो तनावपूर्ण जीवन जिउनु छ भने त्यस्तो जीवन त के व्यर्थको जीवन भयो नि, होइन? त जो व्यक्ति चाहिँ सम्पत्ति छ र पनि दुःखको जीवन जिइरहेको छ, अचम्मको कुरा। हामीले पशु लोकको दुःखको कुरा गर्छ, नर्कको दुःख यस्तो छ भन्छ। नर्क कसले देखेको छ? प्रत्यक्ष हाम्रै आँखाले देखेको छ त। सहन नसक्ने पीडा दुःख हाम्रो आँखाले देखेको छ। प्रेत कसले देखेको छ? हाम्रो आँखाले देखेको छ प्रेत त। त्यस कारणले मैले बेला बेलामा भन्दै पनि आएको छु, सम्पत्ति कमाएर सम्पत्तिलाई सही सदुपयोग गर्न नजाने मान्छेहरू चाहिँ भोलि चाहिँ रोगले ग्रसित भएर चाहिँ जिउँदै प्रेत हुने, जिउँदै नर्कको प्राणीको दुःख सहनु पनि, जिउँदै पशुको दुःख सहनु पनि कयौँ हामीले देखिरहेको छ। हाम्रै दाजुभाइ दिदीबहिनीहरूमा पनि यो रोग लागेको छ। नर्कको दुःख, नर्कको पीडा प्रत्यक्ष भोगिरहेको छ। अब मैले के भन्छु भने प्रेत लोकमा जन्मियो भने खाना नपाउने, पिउन नपाउने दुःख हुन्छ रे। लामा गुरुहरूको प्रवचन पटक पटक सुन्नुभएको होला। प्रेत भनेको खाना नपाउने, पिउन नपाउने दुःख सहेर बस्नु पनि हो भने त चिनी रोग लागेको मान्छे त प्रेत नै रहेछ त, साँच्चै भन्दाखेरि है। चिनी रोग लागिसकेपछि त अब मान्छे खान्छ मिठो मिठो, आफू चाहिँ मुखमा थुक जमेर बस्नुपर्ने है। बेगमा पैसा छ, बकासमा पैसा छ, पैसाको नोट चबाएर नहुने। खाने त त्यही भात हो, खाने त त्यही रासन पानी हो, त्यो पनि खान नमिल्ने भएपछि त ऊ प्रेत भयो नि अब है। अब नर्कको कुरा गरौँ है। यो प्यारालाइज रोग लागेको मान्छेहरू जिउँदो नर्क विचार, जिउँदो नर्क है। सम्पत्ति छ, नाम इज्जत छ, अधिकार छ, सबै कुरा छ, के गर्नु? मान्छे पुग्ने ठाउँमा पुग्नै सक्दैन। कति इच्छा हुन्छ, कति हिँडडुल गर्ने, कति ठाउँमा पुग्ने इच्छा हुन्छ, तर उसको मनमा त्यो इच्छाहरू चाहिँ हुँदा हुँदा पनि उसको शारीरिक समस्याले गर्दाखेरि उसले यति कमजोर भयो, यति पीडा हुन्छ उसको मनमा, यति पीडा हुन्छ। त्यो नै हो, त्यो पीडा नै हो वास्तविक नर्क भनेको, त्यो हो नि। त्यस कारणले गर्दाखेरि हामीले सम्पत्ति कमाएर पनि सम्पत्तिलाई सही सदुपयोग गर्ने काम गर्न जानिएन भने त्यसले दुःख सिर्जना गर्ने, त्यसले दुःखदायी जीवन जिउने बाध्य बनाउँछ हामीलाई। सन्तुष्टि हुनुहोस्, तपाईहरुमा जे जति सम्पत्ति छ त्यसमा सन्तुष्टि रहनुहोस्। यदि तपाईमा सन्तुष्टि छ भने तपाई सानो सानो घर झुपडीमा बसे पनि तपाईलाई स्वर्गकै अनुभूति हुन्छ, आनन्द खुशीको अनुभूति तपाईलाई प्राप्त हुन्छ। जीवन त त्यो हो नि त खास त। यदि तपाईको मनमा सन्तुष्टि छैन भने ठुलो घर महलमा बसी पनि के गर्ने त? राति सुतेर पटक्कै निद्रा नलाग्ने हो, फेरि मनमा तनावै तनाव हुने भयो है। त्यो भएपछि त त्यसले काम गरेन सम्पत्तिले। त्यसैले यो जीवन सार्थक बनाउनको लागि हामीले धर्मको बारेमा पूजा पाठ गरेर, धूप बत्ती बालेर, प्रार्थना गरेर, मनमा श्रद्धा भक्ति उत्पादन गरेर, यो श्रद्धा भक्ति भनेको एकदम बलियो ऊर्जा शक्ति रहेछ धर्मको लागि। सबभन्दा बलियो हतियार ऊर्जा शक्ति त्यो श्रद्धा भक्ति। हामीले वाङ थापेर आशीर्वाद पाउँछ भने आधार के छ त भन्दाखेरि वाङ ठुलो अवतारी लामा गुरुले तपाईको शिरमा चाहिँ भुम्बा राखेर वाङ पाउने भनेको चाहिँ के को आधारमा तपाईले आशीर्वाद पाउँछ भने आशीर्वाद पाउने आधार भनेको तपाईको चित्त हृदयमा प्रकट भएको श्रद्धा भक्ति हो। यदि तपाईको चित्तमा त्यो श्रद्धा प्रकट हुन उत्पादन भएन भने ठुलो अवतारी लामा गुरुले भुम्बा राखेर तपाईको बरु धेरै भुम्बा राखेर भएको कपाल पनि खुइलेर जाला, आशीर्वाद पाउनेवाला छैन है। आशीर्वाद पाउने तत्त्व त तपाईमा त्यो श्रद्धा भक्ति ऊर्जा शक्ति त त्यो हो नि वास्तविकता। त्यो श्रद्धा भक्ति उत्पादन गरेर आशीर्वाद त भगवानको प्रतिमाहरू राखेको छ गुम्बाभित्र है। अहिले हाम्रो गुरुङ आमाहरू धेरै भक्तिनी आमाहरूले धेरै गुरुहरूबाट पूजा गर्ने तरिका जानेर चाहिँ मिलाउन जानेको छ, डेकोरेसन गर्न जानेको छ। नत्र भने पहिला गुरुङ आमा हाम्रो बाउ बाजेहरूको अरुङ गर्ने ठाउँमा यज्ञमा झिलिङ्गे स्याउ सुन्तलै स्याउ जो आए पनि आफ्नै हातले चढाउनु पर्ने, चामलै चामल है। अहिले अलिकति व्यवस्थित भएको छ, अझै पनि हामीले सिकाउनु पर्ने कुरा धेरै छ नि।
यो हामीले स्याउ सुन्तला थुपारेको छ, प्रसाद थुपारेको छ है, त्यति धेरै बत्ती बालेर भगवानको प्रति। अब यो भगवानले खाएको त कसैले पनि देखेको छैन अहिलेसम्म है, यो किन चढाए त? यो पनि हामीले बुझ्न आवश्यक छ। अर्को कुरा, भोलि 2561 बुद्ध जयन्तीको पावन तिथि अनुसार कुठी पूजा गर्न गइरहेको छ हाम्रो यस गुम्बामा। कुठी पूजाको महत्त्व के हो त? के भगवान बुद्धको प्रतिमालाई चाहिँ चोखो त्यो ठुई पानी केसर फुल हालेको पानीले यसो गर्दैमा चाहिँ हामीले कसरी हाम्रो चाहिँ पुण्य प्राप्त हुन्छ, कसरी हाम्रो पाप शोधन हुन्छ त? के को आधारमा हुन्छ त? यही कुरा हामीले बुझ्नु छ है। ग्याल्बी कुसुङ थोचोला न्यमौ दिमा मिगाया सम्झे घुसुङ दिप्ज्याङ छ चाङ्गै छापी कुठियो भनेको छ। कुठीको पूजामा बुद्धको काया वाका चित्तमा फोहोर मैला भनेको छँदै छैन। फोहोर मैला नभएको मान्छेले किन नुहाइदिनु पर्यो त भन्ने कुरा हुन्छ फेरि। फोहोर मैलै नभएको मान्छेले किन नुहाउने भनेको त जसको फोहोर मैला भएको छ ऊ पो नुहाउनु पर्यो त, ऊ पो सफा बस्नु पर्यो। उहाँ त वास्तविकता उहाँ त सधैँ अलरेडी नै सफा छ त भगवान त। वचनमा फोहोर छैन, चित्तमा फोहोर छैन भने किन नुहाउनु पर्यो? सम्झिन घोसौँ झिप्च्याङ छे। उहाँलाई फोहोर मैला नभए तापनि फोहोर मैला हामीलाई छ। उहाँलाई प्रसाद चढाउनु पर्ने बत्ती प्रसाद फलफुलको खाँचो छैन, खाँचो हामीलाई छ। उहाँलाई फोहोर मैला छैन, फोहोर मैला हामीलाई। हाम्रो मनोकांक्षा पुरा हुनुको लागि, हाम्रो त्यो फोहोर मैलाहरू शुद्ध हुनुको लागि, हाम्रो त्यो विभिन्न ग्रह दशाहरू विघ्न बाधाहरू शुद्ध हुनुको लागि, हाम्रो लागि उहाँको खाँचोले होइन हाम्रो खाँचोले नै हामीले चढाउँदैछ। हाम्रो शुद्ध बनाउनुको लागि नै हामीले चाहिँ स्नान उहाँ चाहिँ कुठी पूजा गर्दै त्यसरी बुझ्नुपर्छ है हामीले। त्यसरी बुझ्न सकिएन भने प्रश्नहरू उब्जिन्छ। मैले भनेको जस्तो है, उहाँ त पक्का अलरेडी नै शुद्ध छ भने किन नुहाइदिनु पर्यो भन्ने प्रश्न राखिहाल्यो भने अलिअलि पढेको भक्क विचार पुऱ्याउन सक्नेले त तर्क दिएर पनि एन्सर दिन्छ होला। हाम्रो बुढी आमाहरूलाई त अलिक साह्रै पर्छ नि विचार गर्ने है, साह्रै पर्छ नि। बुद्ध त सधैँ अलरेडी सफा छ, किन नुहाइदिनु पर्यो बजे आमा भन्यो भने बजे आमाले एन्सर आउनु गाह्रै हुन्छ फेरि है। त्यसो यो कुरा चाहिँ हामीले बुझ्न एकदम आवश्यक छ। र कुठी पूजाको महत्त्व एकदम ठुलो छ। यसले हाम्रो आवरण शुद्ध बना। आवरण भनेको ढिप भन्छ लामो भाषामा। हामी मासु मांस काट्ने बेच्ने ठाउँतिर गयो भने बिमार हुने, मलामी गएर मान्छे चित्त स्थानमा जलाउने ठाउँमा गयो भने बिमार हुने, अस्पतालमा गयो धेरै केमिकल दबाई पानीहरू प्रयोग गर्ने ठाउँमा गयो भने बिमार हुने। योबाट एकदमै इन्द्रिय शक्तिहरू कम हुने, शरीर भार हुने, खानामा रुचाइ नहुने, राति सुतेर पटकै निद्रा अथवा जतिखेर पनि निद्रा झुलेको यो ठिक भएको कारण हो। यो ठिक भयो भने ठुई गर्नुपर्छ। ठुई गर्नको लागि बुद्धको प्रतिमामा चाहिँ आफ्नो आवरणहरू शुद्ध भएको सङ्कल्प गरेर ठुई गर्ने, कुठी पूजा गर्ने हो। यो कुठी पूजाको महिमा एकदम। यसबाट पुण्य सञ्चय हुन सक्ने, ज्ञान सञ्चय हुन सक्ने दुई प्रकारको फाइदा छ। लगभग आज समय सकिएको छ। फेरि पनि हजुरहरू समक्ष बस्ने इच्छा हुँदै पनि म आज पोखरा फर्केर जानुपर्ने भएको कारण भोलि बुद्ध जयन्तीको कार्यक्रममा गुम्बामा बस्नुपर्ने। आज यो बिहानीको समयमा हजुरहरू आफ्नो अमूल्य समयलाई खर्चेर धर्म प्रवचन सुन्नको लागि आउनुहुने भक्तजनहरू 2561 बुद्ध जयन्तीको यस पावन अवसरमा हजुरहरूको सुस्वास्थ्यको कामना गर्दछु, दीर्घायुको कामना गर्दछु, मनोकांक्षा परिपूर्तिको कामना गर्दै र दिवंगत पितृजनहरू पनि सुकौती भवनमा जन्म प्राप्त हुन सक्ने प्रार्थना गर्दै र फेरि पनि भविष्यमा समय र संजोगले जुराउन सक्यो भने हामी फेरि पनि भेट हुने। फेरि पनि यो गुम्बा भनेको हामी आफ्नै गुम्बा हो। म तपाईँहरूको रगत तपाईँहरूकै छोरा नाति हो। त्यस कारणले तपाईँहरूले नबोलाए पनि म त यसै आएर बस्ने त मेरो अधिकार जस्तो लाग्छ मलाई यो गुम्बा भनेको यो है। त्यस कारणले गर्दाखेरि हामीले तमु गुरुङहरूभित्र हाम्रो संस्कार र हाम्रो धर्मलाई जोगाउनको लागि हाम्रो गुरुहरूलाई पनि हामीले चाहिँ सक्दो कदर गर्ने। विशेष गरेर हाम्रो लामा गमबहादुर दाजु कहाँ हुनुहुन्छ? गमबहादुर दाजु कृपया अगाडि आइदिनुहोस्। अलिकति म उहाँको बारेमा तपाईँहरूलाई यथार्थ कुरा हामीले बुझ्नुपर्ने, सबैले चिन्तन गर्नुपर्ने कुरा। उहाँ पङ्गी लामा मेरो साइनले दाई। यो काठमाडौँमा जब म लामा पढ्ने भनेर भर्खर गुम्बा निहाल्दै हिँड्ने बेलामा तपाईँहरूको घरमा दमाङ पढ्ने लौता हाल्ने त्यो बेलाबाट नै मैले उहाँलाई यो अवस्थामा, यो लामा गुरुको अवस्थामा देखेको। अहिलेसम्म पनि उहाँले सेवा गरिराख्नु भएको छ। 25-26 वर्ष लगभग उहाँले
जजमानको सेवा गर्नुभयो। यो काठमाडौँमा गुरुङ लामाको इतिहासमा उहाँ पहिलो लामा गुरुको रूपमा हामीले चिन्नुपर्ने लामा हो। त्यस कारणले ज्ञान शिक्षा आजभोलि पढेर आयो, गुम्बामा पढेर आचार्य भएर आयो, डिग्री लिएर आयो भन्ने चर्चा धेरै छ, तर योगदान उहाँको ठुलो छ। उहाँको कारणले गर्दाखेरि आज यो प्लेटफर्म बन्यो नि, ठाउँ ठाउँमा दमाङ पढेर हामी पनि ठुल्ठुलो बुझ्ने जिन्दाहरूको छेउमा उहाँले लगिदिने हामीलाई पनि। यदि उहाँले प्लेटफर्म नबनाएको भने आज हामीले पनि प्रवचन सुनाउने, हामी पनि यसरी हिरो त कहाँ भन्न पाउँथ्यो र है। यो बुझ्नु आवश्यक छ। म पोखरा बौद्ध आगम सदन मुनि लामाको जिम्मा लिएर बसेको छु भने तमु बौद्ध सेवा समितिको आधिकारिक लामा गुरु उहाँ हो है, उहाँ हो। जान्ने लामा, ठुलो लामा त धेरै छ, सम्मान गर्नु, बेला बेलामा ल्याएर आशीर्वाद लिनु एकदम राम्रो कुरा हो। तर आधिकारिक लामालाई चाहिँ हामीले चिन्नुपर्छ, छोड्नु हुँदैन। आधिकारिक लामा र हिजो संस्था सुरुवातका बेला दुःख गरेर सुरुवातबाट नै चाहिँ सङ्घर्ष गरेको लामा गुरुलाई हामीले बिर्सिनु हुँदैन, प्राथमिकता दिनुपर्छ। मेरो सल्लाह सुझ, किनभने म तपाईँहरूकै रगतको भाइछोरा भएको कारणले यो कुरा त अरूले भन्दैन, मैले भन्नै पर्ने कुरा हो यो। त्यस कारण मैले यो यति कुरा भन्दै संस्थाको उत्तर प्रगति, उज्जवल भविष्यको कामना गर्दै फेरि पनि भविष्यमा त हजुरहरूसँग भेट गर्ने वाचा कवलको साथ मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। भावतो सबमङ्गलम, समस्त प्राणीको कल्याण होस्। जय बुद्ध।